काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि यति बेला देश तथा विदेशमा र अझ विशेष गरी भारतीय सञ्चार माध्यम तथा भारतभरि ग्रेटर नेपालको बहसले निकै चर्चा पाएको छ। त्यसैगरी नेपालमा ग्रेटर नेपाल महाअभियानले ग्रेटर नेपाल निर्माण गरेरै छाड्ने भनेर सशक्त ढङ्गबाट अभियान सञ्चालन गर्दैछ। यही समयमा भारतीय सञ्चार माध्यममा ग्रेटर नेपालको नक्सा छापिन थालेको छ। अहिले दक्षिण एसियामा भारत एकैपटक नेपाल, पाकिस्तान र चीनसँग सीमा विवादमा अल्झिएको छ भने बङ्गलादेशसँगको सीमा विवाद पुरानै समस्या हो। यस्तो अवस्थामा भारतका सञ्चार माध्यम पछिल्लो समयमा नेपालसँगको सीमा र ऐतिहासिक प्रमाणहरू खोतल्ने प्रयासमा लागेका छन्। तर उनीहरूसँग नेपाली भूमि हडप्नका लागि दाबी गरिएको कृत्रिम काली नदीको बाहेक अर्को प्रमाण छैन। यसै क्रममा भारतको चर्चित सञ्चार माध्यम भास्करमा ग्रेटर नेपालको तस्बिर छापिएको छ। सन् 1816 को सुगौली सन्धि अघि नेपाली भूभाग रहेका भारतीय क्षेत्रसहित यो नक्सा प्रकाशित भएको छ, जसमा पश्चिम नेपालको सीमा पूर्वमा मेची र पश्चिममा महाकाली हुने भनिएपछि सीमाबारे ठोस निर्णय नभएको उल्लेख गरेको छ। भारतीय तीर्थयात्रीलाई कैलाश मानसरोवर जानका लागि 3वटा बाटोहरू सिक्किमको नाथुला, नेपाल र उत्तराखण्डबाट रहेको उल्लेख गरिएको छ। यद्यपि भारतले हालै यही उत्तराखण्डबाट कैलाश मानसरोवर जाने सडक निर्माण गरेको विषयमा विवाद उत्पन्न भएको थियो। पछिल्लो समय भारतले आफ्नो नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा टाँसेपछि त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा टाँस्न थालिएको छ। नेपालको लिपुलेक हुँदै जाने यो सडक करिब 80 किलोमिटर लामो रहेको छ, जबकि नाथुलाबाट मानसरोवर जानका लागि 900 किलोमिटर र नेपालको तातोपानी नाका हुँदै जानका लागि 540 किलोमिटर रहेको छ, जहाँबाट मानसरोवर जान 20 देखि 22 दिनसम्म लाग्छ। तर लिपुलेक हुँदै यो मार्गले कब्जा गर्न सक्यो भने यो यात्रा केवल 3 दिनमा गर्न सकिन्छ। उत्तराखण्डबाट पनि 3वटा मार्ग रहेका छन्, जसमध्ये पहिलो पिथौरागढबाट तावाघाट, यसको लम्बाइ 107 किलोमिटर रहेको छ। अर्को तावाघाटबाट घटिया बगड जुन 19.5 किलोमिटर रहेको छ भने तेस्रो घटिया बगडबाट लिपुलेक हुँदै जान करिब 80 किलोमिटर रहेको र यसको 76 किलोमिटर सडक निर्माणको काम पुरा भइसकेको छ। सुगौली सन्धिमा नेपालको पश्चिमी सिमाना महाकाली नदी हुने बताइएको छ, तर त्यसपछि पनि सीमाका विषयमा पटक पटक समस्या आएको देखिन्छ। महाकाली नदी केही अलग अलग धार मिलेर बनेको छ, त्यसैले महाकालीको वास्तविक मुहान कुन हो भन्ने विषय नै दुई देशबीचको सीमा विवादको जडको रूपमा रहेको छ। महाकालीको सबैभन्दा ठूलो हिस्सा नै महाकाली नदी भएकोमा नेपाल प्रष्ट रहेको छ। भारतले कालापानी क्षेत्रबाट आएको सानो धारलाई कालापानी दाबी गर्दै आएको छ, जुन कुरा ब्रिटिसकालीन नक्साले समेत खण्डन गर्छ। सोही आधारमा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको सीमाभित्र पर्छ, जबकि भारतले महाकाली नदीका सबै धारा कालापानी गाउँमा आएर भेट हुने भएकाले नदीको उद्गम स्थल यसैलाई मान्नुपर्ने र यस्तो अवस्थामा लिपुलेक भारतको भएको उसको दाबी रहेको छ। तर सुगौली सन्धिमा मुख्य धारालाई नदी मानिएको कुरा उसले अस्वीकार गरेको छैन। सन् 1999 गोर्खाका राजा बनेका पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरे। उनले थालेको अभियान उनका छोरा रणबहादुर शाहले अघि बढाए र विशाल नेपालको निर्माण भयो। सन् 1816 सुगौली सन्धि हुनुभन्दा अघि नेपालको सीमा करिब 2.5 दशक चलेको नेपाल राज्यको विस्तार अभियानमा पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म नेपालको सीमा कायम भयो। तर सन् 1816 को अपमानजनक सुगौली सन्धि मार्फत नेपालले जितेको 1/3 क्षेत्र गुमाउन पर्यो। नेपालसँग कसरी सीमा विवाद भयो भन्ने विषयमा भास्कर लेख्छ, सुगौली सन्धि अनुसार नेपाल मेचीदेखि महाकालीसम्म त सीमित भयो, तर यसमा नेपालको सीमा तय भएको थिएन। यसैको परिणाम स्वरूप कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर सहित 54 स्थानमा सीमा विवाद रहेको छ। सुगौली सन्धि भन्दा पछिको 146 वर्षसम्म कालापानी, लिपुलेक क्षेत्रलाई लिएर विवाद भएको देखिँदैन। तर चीनसँगको युद्धका समयमा भारतले कालापानी क्षेत्रमा सेना राखेपछि नहटाएका कारण यहाँ विवाद चर्किएको देखिन्छ। समाचारमा सन् 2000 नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग सीमा विवाद समाधान गर्नका लागि आग्रह गरेको दाबी पनि गरेको छ।